हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको म्याग्नेटिक इफेक्ट अफ करेन्टलाई नै कन्टिन्यू गर्न लागिरहेछौँ र आज हामीले पढ्ने कुरा भनेको चाहिँ एम्पियर्स सर्किटल ल। एम्पियर्स सर्किटल ल, ठिक छ। सो एम्पियर सर्किटल ल भनेको चाहिँ बायट सबार्ट लको एउटा अल्टरनेटिभ जस्तो हो, ठिक छ। यसले पनि हामीलाई चाहिँ म्याग्नेटिक फिल्डै भेट्नको लागि नै दिने हो भ्यालुजहरू, होइन। तर अलिकति यसको एप्लिकेसन्सहरू जुन छ बायट सबार्ट लको जतिको एप्लिकेसन्सहरू चाहिँ छैन। अलिकति भेट्न सजिलो हुन्छ यस म्याग्नेटिक फिल्डहरूको क्यालकुलेसन जुन एउटा सिमेट्रिकल फिगरहरू हुन्छन्, जस्तै सर्कलको, सोलेनोइडहरूको। सो यस्तो बुझ्न सकिन्छ कि एउटा स्पेसिफिक तरिकाले हामीले म्याग्नेटिक फिल्ड, होइन, सिम्पल सिमेट्रिकल फिगर्सहरूको चाहिँ म्याग्नेटिक फिल्ड भेट्नु पर्यो, होइन, जहाँनिर सिमेट्री छ त्यसको भेट्नु पर्यो भने हामीले एम्पियर सर्किटल ल युज गऱ्यौँ भने एकदम सजिलो हुन जान्छ, होइन। तर जहाँनिर अनसिमेट्रिकल फिगरहरूको कुरा आउँछ, होइन, एकदम अनसिमेट्रिकल छ, डिफ्रेन्ट फर्म्समा छ भने हामीले चाहिँ एम्पियर सर्किटल युज गर्न अलिकति गाह्रो नै हुन्छ। सो सुरुमा एम्पियर सर्किटल लको स्टेटमेन्ट लेखौँ, होइन। यसको प्रुफ त यहाँनिर गर्न सकिँदैन, अलिक गाह्रो नै हुन्छ, किनभने यहाँनिर हामीले लाइन इन्टिग्रलको कन्सेप्ट्सहरू युज गर्दैनौँ, होइन। लाइन इन्टिग्रलको कन्सेप्ट्सहरू हामीले बुझ्नुपर्ने हुन्छ। हामीले जस्ट एउटा डिफिनेसन चाहिँ लेख्छौँ लाइन इन्टिग्रलको, तर लाइन इन्टिग्रलको खास कन्सेप्ट के हो भन्ने कुराहरू यहाँनिर त्यति स्टडी गर्दैनौँ। त्यो भएर हाम्रो अलिकति म्याथमेटिक्स पुग्दैन क्या, त्यो भएर चाहिँ यहाँ डेराइभ गर्न सक्दैन। तर तपाईँलाई इन्ट्रेस्ट छ भने यसको डेरिभेसन गरेर म अर्को भिडियो जान्दिन्छु, सो कमेन्ट गर्नु होला है। सो यो लले के भन्छ भन्दाखेरि the line integral of magnetic field around any closed path in free space is equal to mu naught times the total current enclosed by the path. The total current enclosed by that path अथवा by the path, एउटै कुरा हो, by the path भनेर लेख्न सकिन्छ। सो यसलाई म्याथमेटिकल फर्ममा लेख्नु पर्यो भने हामीले कुनै एउटा सर्ट एन्ड क्लोज्ड पाथ छ, जस्तो पनि हुनसक्छ, यस्तो पनि क्लोज्ड पाथ हो, क्लोज्ड पाथ हो, जस दुईटा ए जोडिनु पर्यो, जहाँबाट स्टार्ट भए पनि अन्तिममा स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट चाहिँ एउटै हुनु पर्यो भन्न खोजेको। सो यसले के भनिरहेछ भन्दा लाइन इन्टिग्रल अफ म्याग्नेटिक फिल्ड अराउन्ड एनी क्लोज्ड पाथ, सपोज त्यसको युनिट भनेको डिएल हो भने त्यो चाहिँ इक्वल्स टु म्यु नट टाइम्स कति करेन्ट फ्लो भइरहेछ त्यो पाथमा, त्यसलाई भन्छ। अब जसरी हामीले गस ल युज गर्दाखेरि गाउसियन सर्फेस युज गर्छौँ, यहाँनिर चाहिँ हामीले के युज गर्छौँ भन्दा एम्पियरियन लुप युज गर्छौँ, ठिक छ। एम्पियरियन लुपद्वारा हामीले के गर्छौँ भने यो डिएलको लागि भ्यालु क्यालकुलेट गर्छौँ, ठिक छ। यसरी हामीले यो कामहरू गर्छौँ। अब यहाँनिर म्यु नट भनेको पर्मिएबिलिटी हो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। अब फ्री स्पेसको पर्मिएबिलिटी म्यु नट हुन्छ, म्याग्नेटिक फिल्ड भइहाल्यो, डिएल भनेको स्मल एलिमेन्ट लेन्थ भइहाल्यो, र आई भनेको त हाम्रो करेन्ट हुने भइहाल्यो, ठिक छ। यति भ्यालुजहरू यहाँनिर भेट्यौँ हामीले। सो यसपछि सायद यसको एउटा स्मल फर्म अफ प्रुफ त यहाँनिर हामीले हेर्न सक्छौँ होला, होइन। सो स्मल फर्म अफ प्रुफ हेर्दाखेरि के गर्न सकिन्छ होला, किनभने यो प्रुफ अलिकति जे होस्, ठिक छ, हेरौँ न त कस्तो हुँदो रहेछ। सो प्रुफ, यसको प्रुफ एउटा सानो प्रुफ हेरौँ। सो यसको लागि के सपोज गरियो भन्दाखेरि एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ अरे, ठिक छ, स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ। अब यसले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ, र स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरले कस्तो म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ त भन्दा कन्सेन्ट्रिक म्याग्नेटिक फिल्ड्सहरू प्रोड्युस गर्छ, ठिक छ। कस्तो त, यसरी कन्सेन्ट्रिक म्याग्नेटिक फिल्ड्सहरू प्रोड्युस गर्ने काम गर्छ, यस्तो कन्सेन्ट्रिक म्याग्नेटिक फिल्ड। अब डिरेक्सन त हामीले सजिलै भेट्न सकिहाल्छौँ, होइन। सो म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ यस्तो डिरेक्सनमा हुन्छ, ठिक छ। यो डिरेक्सन त तपाईँले राइट ह्यान्ड रुलहरूद्वारा भेट्न सकिहाल्नुहुन्छ, होइन, अथवा कर्क स्क्रु रुल, जुनै रुल युज गरे पनि हुन्छ। सो म्याक्सवेल्स कर्क स्क्रु रुल अथवा राइट ह्यान्ड रुल, जुनै रुल युज गरेर ल तपाईँले यसरी म्याग्नेटिक फिल्ड भेट्नु भयो। अब कुनै पनि पोइन्टमा कति म्याग्नेटिक फिल्ड लागिरहेको छ भन्ने कुरा थाहा पाउनु पर्यो भने त्यो पोइन्टबाट के गर्न सक्छौँ हामीले, यसरी ट्यान्जेन्ट खिच्न सक्छौँ, ठिक छ। यो ट्यान्जेन्टले चाहिँ के दिन्छ भन्दा म्याग्नेटिक फिल्ड दिन्छ त्यो पोइन्टमा
कति म्याग्नेटिक फिल्ड लागिरहेको छ भन्ने कुरा चाहिँ यो टेन्जेन्टहरुद्वारा भेट्न सकिन्छ। ल मैले यो कलर युज गरेँ। ल यो भनेको म्याग्नेटिक फिल्डहरु भयो रे। ल यसरी मैले म्याग्नेटिक फिल्डको लाइन्सहरु ताने हैन। अब कुनै पनि स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरमा हामीले बायट सवार्ट ल द्वारा कति भेटा थियौं त? सपोज स्ट्रेट इन्फिनिटली लङ करेन्ट क्यारिङ कन्डक्टर छ अरे भने यसको म्याग्नेटिक फिल्ड भनेको म्यु नट आई बाई 2 पाई आर हुन्छ भनेर चाहिँ हामीले भेटा थियौं। ठीक छ। सो अब यहाँनेर हेरौं। ठीक छ। सो यहाँनेर हेर्दाखेरि के देखिन्छ भने यो भनेको हाम्रो बी को डिरेक्सनहरु हो कुनै पनि एउटा सर्टेन पोइन्टमा। यहाँनेर के गरिरहेछ त करेन्ट बगिरहेछ यो डिरेक्सनमा। सो त्यो डिरेक्सनमा हाम्रो करेन्ट बगिरहेछ र अब त्यहाँबाट हामीले के गर्नुपर्ने हुन्छ त भ्यालु भेट्नुपर्ने हुन्छ। सपोज यहाँनेर मैले के गरे रे भने यो म्याग्नेटिक फिल्ड अथवा लुपमा एउटा सर्टेन लेन्थ लिन्छु अरे। ल यति मैले एउटा सर्टेन लेन्थ लिए हैन, डीएल लेन्थ, यो मेरो डीएल लेन्थ भयो। यसपछि यहाँ मैले जब डीएल लेन्थ लिए अब डीएल र बी को बीच एंगल कति छ भन्ने कुरा हो। ठीक छ। सपोज यहाँनेर कसरी गइरहेछ यो मैले डीएल लेन्थ लिए भने यो म्याग्नेटिक फिल्ड त योसँग के छ त टेन्जेन्शियली गइरहेको छ हैन। के भइरहेछ त टेन्जेन्शियली गइरहेको छ। अब यहाँनेर डीएल एन्ड बी चाहिँ कस्तो छ त एउटै डिरेक्सनमा छ। मैले चाहिँ डीएल को लाइन ताने भने हैन यो डीएल र यो बी को बीचको एंगल भेट्नु पर्यो। डीएल र बी को एंगल भेट्नु पर्यो भने त सपोज यो डीएल भयो। अब यहाँबाट टेन्जेन्शियली यसरी बी गएको छ भने यिनीहरु दुईटाको के हुन्छ त डिरेक्सन एउटै हुन्छ। ठीक छ। र म्याग्नेट्युड र बी त हरेक ठाउँमा के हुन्छ सेमै हुन्छ। कुनै पनि यसरी मैले म्याग्नेटिक फिल्डको भ्यालु भेटे भने के हुन्छ एउटै हुन्छ र बी र डीएल बीचको एंगल के हुन्छ त एउटै हुन्छ आखिरी। सपोज अब यो सेन्टर जस्तो भयो भने मैले यसरी रेडियस आर ताने भने कुनै एउटा कन्सेन्ट्रिक सर्कल भयो नि त यो कुनै एउटा कन्सेन्ट्रिक सर्कल भयो। कन्सेन्ट्रिक सर्कलको सर्टेन रेडियस भयो आर भयो। यसलाई मैले यसरी सेन्टर पोजिसन ओ भनेर माने। ठीक छ। सो यहाँबाट के देखिन्छ त डीएल को डिरेक्सन जुन छ डीएल को एउटा सर्टेन डिरेक्सन छ र हाम्रो म्याग्नेटिक फिल्डको पनि एउटा सर्टेन डिरेक्सन छ। सो डीएल र म्याग्नेटिक फिल्डको के भयो त एउटै डिरेक्सनमा जाने भयो हैन। डीएल को डिरेक्सन पनि यतैतिर छ र म्याग्नेटिक फिल्ड पनि एउटै डिरेक्सनमा छ। सो यहाँबाट के थाहा पाउन सकिन्छ भने यिनीहरु बीचको एंगल जुन छ सपोज थीटा यिनीहरु बीचको एंगल हो भने त्यो 0 डिग्री हुन्छ। सो हामीले के लेख्न सक्छौं बी डट डीएल भनेको के लेख्न सकिन्छ बी डीएल cos 0 भनेर लेख्न सकिन्छ अथवा बी डीएल भनेर लेख्न सकिन्छ। अब बी डीएल हेरौं के हुन्छ है। सो बी डट डीएल भनेको के छ त म्यु नट आई भनेर छ। ठीक छ। बीडीएल सरी हामीले त प्रुफ गर्नुपर्ने हो है। सो बी डट डीएल छ यहाँनेर अब यो भनेको बी डीएल हुने भयो। अब म्याग्नेटिक फिल्डको भ्यालु के छ म्यु नट आई बाई 2 पाई आर भनेर छ यहाँनेर डीएल हुने भयो हैन। यति कुरा भेटियो। अब म्यु नट आई बाई 2 पाई आर मैले बाहिर निकाले। अब यसको लाइन इन्टिग्रल डीएल को मैले लाइन इन्टिग्रल गर्नुको मतलब यो होल लुप जुन छ जुनको रेडियस आर छ मैले त्यसको भ्यालु भेट्नु जस्तो। सो यो भ्यालु कति हुन्छ म्यु नट आई बाई यहाँनेर 2 पाई आर भयो इन्टु 2 पाई आर भने चाहिँ 2 पाई आर क्यान्सल भयो म्यु नट आई हुन गयो। ठीक छ। सो बीडीएल भनेको कति हुने रहेछ म्यु नट आई हुने रहेछ। सो यसले चाहिँ हाम्रो एम्पियर्स ल लाई प्रुफ गर्ने काम गर्छ। ठीक छ। यसरी भेट्न सकिन्छ। अब यही कुराहरु हो र एम्पियर सर्किटलको लागि एउटा क्लोज्ड पाथ हामीले चुज गर्नुपर्ने हुन्छ। ठीक छ। जहिले पनि पाथ क्लोजै हुनुपर्ने हुन्छ हैन। हामीले चाहिँ जुन एउटा एम्पियरियन लुप हुन्छ नि जुन एम्पियरियन लुप हामीले चुज गर्छौं त्यो चाहिँ क्लोज्ड पाथै हुनुपर्छ जहिले पनि। ठीक छ। र कुनै पनि कुराको सेन्टरमा हामीले करेन्ट यहाँनेर उयो भेट्न सक्दैनौं। सपोज हामीले यो पोइन्टमा भेट्न खोज्यौं भने हैन यो पोइन्टमा त के हुन्छ एम्पियरियन लुप बनाउन सकिँदैन। यहाँनेर त 0 हुन्छ रेडियस अथवा केही एम्पियरियन लुप बनायौं भने यहाँनेर 0 हुन्छ भ्यालु। सो यस्तो केसमा पनि हामीले भेट्न सक्दैनौं र यहाँ चाहिँ एउटा स्टेडी करेन्ट चाहिने हुन्छ। करेन्टको भ्यालु चेन्ज भइरहेको छ भने पनि यहाँनेर हामीले यो ल चाहिँ एप्लाई गर्न जेनरली सक्दैनौं है। ठीक छ। अब केही एप्लिकेसन्सहरु हेर्न गइरहेका छौं। जेनरली हाम्रो सिलेबसमा चाहिँ 3टा एप्लिकेसनसँग हामीले डिल गर्नुपर्ने हुन्छ।
ठिक छ। सो एक्जाममा सोध्यो भने पनि यही तीनटा एप्लिकेसन्सहरूबाटै हाम्रो एम्पियर्स सर्किटल ल चाहिँ सोध्ने गर्छ। ठिक छ। सो पहिलो भनेको चाहिँ हामीले के भेट्नु पर्ने छ भने म्याग्नेटिक फिल्ड ड्यू टु स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर। सो एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ, र त्यसको चाहिँ मैले के भेट्नु पर्ने छ त म्याग्नेटिक फिल्ड भेट्नु पर्ने छ। सो यसको लागि के गर्न सकिन्छ, यो मेरो स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर हो जसले आई करेन्ट क्यारी गरिरहेछ। यसको एउटा एम्पियर इन लुप बनाउनु पर्यो, अथवा म्याग्नेटिक फिल्ड कस्तो हुन्छ भन्दा कन्सेन्ट्रिक सर्कलको हुन्छ। मैले एउटा यसरी सर्कल लिएँ, यहाँनिर यो मेरो सर्कल भयो, यसको सेन्टर यो हो भने यसको रेडियस आर हुने रहेछ। सपोज मैले यहाँनिर डिएल लिएँ, ठिक छ, र यसले गरौँ ल, यति मैले जुन यो युनिट लेन्थ लियो डिएल भयो भने यहाँनिर मैले यही सिधा डिरेक्सनमा के हुन्छ त मेरो बी को डिरेक्सन हुन्छ। सो मैले यो पोइन्टमा लिए भने पनि यसरी नै के जान्छ त मेरो बी जान्छ, यो डिएल हुन्छ हैन। सो डिएल र बी को डिरेक्सन के हुने रहेछ, एउटै हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। सो एउटा के भन्ने भन्दा एउटा स्ट्रेट लङ करेन्ट क्यारिङ कन्डक्टर छ जसको करेन्ट आई छ भनेर लेख्ने, र हामीले चाहिँ कुनै पोइन्ट पी, ठिक छ, यो भनेको हाम्रो पोइन्ट पी हो, त्यहाँनिर हामीलाई म्याग्नेटिक फिल्ड भेट्न मन छ, र त्यो पोइन्ट पी लाई कभर गर्ने गरी मैले एउटा एम्पियर इन लुप बनाउँछु जुन चाहिँ कन्सेन्ट्रिक सर्कल हो, र त्यसको रेडियस चाहिँ आर छ भनेर सपोज गर्नुहुन्छ। अब यहाँनिर मैले एउटा युनिट लेन्थ अथवा डिफरेन्सियल लेन्थ डिएल सपोज गर्छु, र त्यो डिएल र बी को डिरेक्सन चाहिँ एउटै हुँदो रहेछ भन्ने कुरा हामीले लेख्न सक्छौँ। सो अब हामीले एम्पियर सर्किटल ल लगायौँ भने बी डट डिएल भनेको के हुने रहेछ, म्यु नट आई भनेर लेख्न सकिन्छ। ठिक छ। अब बी र डिएल बीचको के छ त कस 0 छ, यिनीहरूको बीचको एङ्गल 0 छ, यहाँनिर म्यु नट आई भयो। सो बी बाहिर निस्क्यो, यहाँनिर डिएल भयो, म्यु नट आई भयो। अब मैले यो होल लुपको सर्कमफरेन्स भेट्नु जस्तो डिएल को भेट्नु भनेको हैन, यो पोइन्टदेखि म यता ट्राभल गर्दै गर्दै कति लेन्थ पुग्ने रहेछु यस भन्दाखेरि 2 पाई आर लेन्थ पुग्ने रहेछ, बी इन्टु 2 पाई आर भयो, यहाँनिर म्यु नट आई भयो। सो के भेट्यो त बी इज इक्वल्स टु म्यु नट आई बाई 2 पाई आर चाहिँ के भेट्यो त हाम्रो कुनै पनि स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको भ्यालु हामीले भेट्यौँ, र बाट सबाट लद्वारा पनि यही कुरा भेटेका थियौँ हामीले हैन, म्यु नट आई बाई 2 पाई आर नै हुन्छ भनेर हामीले भेटेका थियौँ हैन। ठिक छ, सजिलो छ, बुझिहाल्नुहुन्छ यो कुराहरू है। अब यसपछि हामीले अर्को भनेको चाहिँ कुन हेर्नुपर्छ भन्दा सोलेनोइडको कुरा हेर्नुपर्ने हुन्छ। दोस्रोमा चाहिँ म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट क्यारिङ सोलेनोइड, ड्यू टु करेन्ट क्यारिङ सोलेनोइडको हामीले भेट्नु पर्ने हुन्छ। सो सोलेनोइड भनेको त तपाईँलाई थाहा छँदैछ। सो तपाईँले अघिल्लो भिडियो हेर्नु भएको छ भने के हुन्छ त सोलेनोइड भनेको यसरी वायरहरूलाई मैले यसरी क्लोजली प्याक गर्छु। जति बेला मैले इलेक्ट्रोम्याग्नेट बनाउन खोजिरहेको हुन्छु त्यति बेला लुप एकदम क्लोजली लुप बनाइरहेको हुन्छु, त्यो भनेको हाम्रो के हुन्छ सोलेनोइड हुन्छ। सो यहाँनिर हामीले के कन्सिडर गर्छौँ भने लङ सोलेनोइड कन्सिडर गर्छौँ। ठिक छ, एकदमै लङ सोलेनोइड छ अरे, र सोलेनोइडमा चाहिँ के छ त n नम्बर अफ टर्न्स पर युनिट लेन्थ छ अरे। ठिक छ, n नम्बर अफ टर्न्स पर युनिट लेन्थ छ अरे, र यहाँ चाहिँ आई करेन्ट फ्लो गरिरहेछ। ठिक छ, आई करेन्ट फ्लो भइरहेछ, र सोलेनोइडको भित्र के छ त बी म्याग्नेटिक फिल्ड छ। बी भनेको चाहिँ म्याग्नेटिक फिल्ड इनसाइड सोलेनोइड। ठिक छ, म्याग्नेटिक फिल्ड इनसाइड सोलेनोइड भनेको चाहिँ बी छ। ठिक छ। अब सोलेनोइडको बाहिर चाहिँ के छ त म्याग्नेटिक फिल्ड एकदमै कम छ। सो सोलेनोइडको एउटा लुप मैले लिए भने, यो मैले यसरी एक्सिस लिए भने एउटाले चाहिँ करेन्ट भित्रतिरको डिरेक्सनमा गइरहेछ हैन, सोलेनोइड भित्र गइरहेछ, र यसरी बाहिरतिर गइरहेछ। सो यसरी बाहिर भित्रकोलाई देखाउनको लागि मैले के युज गर्छु भने सपोज यसरी सर्कलहरू मैले बनाएँ, त्यसैगरी यहाँ पनि यसरी मैले सर्कलहरू बनाएँ, र यो क्रस गर्नुको मतलब चाहिँ के हो भन्दा करेन्ट चाहिँ भित्र गइरहेको छ भनेर देखाइरहेको छु यहाँनिर। ठिक छ, क्रसले यहाँनिर मैले जब डट हाल्छु डटले चाहिँ के देखाइरहेछ
करेन्ट बाहिरतिर गइरहेको छ भनेर देखाइरहेको छ। अब यहाँनिर मैले एउटा लाइन तान्छु जुन चाहिँ मेरो के हुन्छ एक्सिस हुन्छ। ठिक छ, यो मेरो एक्सिस हुन गयो। अब यहाँनिर चाहिँ म्याग्नेटिक फिल्ड बी रन भइरहेको छ भन्ने कुरा सोचौँ ल। यहाँनिर म्याग्नेटिक फिल्ड बी छ। अब सुरुमा मैले यहाँनिर के गर्न सक्छु, यो सोलेनोइड लिए होइन, यस्तै खालको सेपमा त हुन्छ, एउटा सिलिन्ड्रिकल सेप जस्तो लिए मैले ल। यति सोलेनोइड लिइसकेपछि मैले अब यहाँनिर एम्पियर सर्किटल ल लाउन त एउटा एम्पियरियन लुप त चाहिन्छ मलाई। ठिक छ, एम्पियरियन लुप मैले कस्तो खालको लिन्छु भन्दा सपोज यसरी मैले एउटा एम्पियरियन लुप लिएँ। ठिक छ, पी क्यू आर एस भन्ने एउटा एम्पियरियन लुप लिए। कुनै एउटा सर्टेन भ्यालु यो पोइन्टमा अथवा यतिमा चाहिँ कति म्याग्नेटिक फिल्ड छ होला भनेर एम्पियरियन लुप लिए र त्यसलाई नि इन्टिग्रेट गर्यो भने त मैले के भेट्न सक्छु त, जस टोटल्ली चाहिँ कति भ्यालु रहेछ त भन्ने कुरा भेट्न सक्छु नि। सो यसरी मैले एउटा रेक्टेङ्गुलर पाथ युज गरेँ। यहाँनिर पी र क्यूको डिरेक्सन यसरी लिए, यहाँनिर यस्तो खालको छ भनेर लिए होइन। सो यो भयो। सो पिक्यूको लेन्थ भनेको कति छ त यल छ भनेर लिए। अब यहाँनिर इन्टिग्रल गऱ्यो भने लाइन इन्टिग्रलको एउटा कन्सेप्ट युज हुन्छ, बी डट डिएल भनेको यो लुपमा पिक्यूआरएस लुपमा भेट्नुको मतलब के हुन्छ त, सुरुमा पी टु क्यू बी डट डिएल भेटिन्, त्यसै गरी क्यू टु आर बी डट डिएल गर्छौँ, त्यसै गरी आर टु एस बी डट डिएल गर्छौँ, त्यसै गरी लास्टमा एस टु पी चाहिँ के गर्छौँ बी डट डिएल भेट्यौँ। सो लाइन इन्टिग्रल पिक्यू लाइन इन्टिग्रल पिक्यूको लाइनमा कति इन्टिग्रल हुन्छ भ्यालु भेट्यौँ, त्यसपछि क्यू टु आर आर टु एस र एस टु पी हामीले भेट्यौँ। अब यहाँनिर हेरौँ है त के हुँदो रहेछ। सो सुरुमा पी टु क्यू बी डट डिएल, पी टु क्यू बी डट डिएल गऱ्यौँ हामीले। अब यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ भन्दा एङ्गल हेर्नुपर्ने हुन्छ। एङ्गल के त बी र डिएल बिचको एङ्गल हेर्नुपर्ने हुन्छ। हेर्नु त मेरो बी यो डिरेक्सनमा छ र पिक्यू यही प्यारलल डिरेक्सनमा छ। प्यारलल डिरेक्सनमा छ भने चाहिँ यिनीहरू बिचको एङ्गल कति भयो त 0 हुने हो। सो बीडिएल कस 0 हुने भयो अथवा बिएल भनेर लेख्न सकियो होइन। बीलाई बाहिर निकाल्यो इन्टिग्रल यति हुन्छ। ठ्याक्कै ल अलिकति एक स्टेप बढाइदिन्छु है। सो यहाँनिर पिक्यू भयो, यहाँनिर बी लेख्न सकेँ, यहाँनिर के हुन्छ डिएल हुन्छ, यो भनेको त बिएल हुन्छ होइन। किनभने पी र क्यूको लेन्थ मैले कति लेखेको छु यल लेखेको छु नि त, यहाँनिर पिक्यूको लेन्थ यल लेखेको छु। सो पी टु क्यू डिएललाई इन्टिग्रेट गऱ्यौँ भने एल भ्यालु दिन्छ। त्यसै गरी मैले क्यूआर गरेँ भने बी डट डिएल गरेँ भने हेर्नु त क्यूआरको डिरेक्सन यतापट्टि छ र बिएल बीको डिरेक्सन यतापट्टि छ। यिनीहरू चाहिँ के छन् परपेन्डिकुलर छन् होइन, परपेन्डिकुलर छन्। सो यहाँनिर के लेख्न सकियो क्यूआर भनेको बी यो गयो बिडिएल कस पाई/2 भनेपछि यो भ्यालु 0 हुन्छ। ठिक छ, त्यसै गरी क्यूआरको यो हुन्छ भने पिएसको पनि त डिरेक्सन एसपीको डिरेक्सन यसमा भयो भने यो र म्याग्नेटिक फिल्ड बिचको डिरेक्सन कति छ 90 डिग्री छ। सो हामीले एस टु पी गऱ्यौँ भने पनि बिडिएल 90 डिग्री नै हुन जान्छ। सो यो भ्यालु पनि 0 हुन्छ। सो एसपी र क्यूआर लाइनले केही पनि भ्यालु कन्ट्रिब्युट गर्दैन रहेछ। ठिक छ, त्यहाँ म्याग्नेटिक फिल्डको लागि केही पनि भ्यालु कन्ट्रिब्युट गर्दैन रहेछ। त्यसै गरी अब बाँकी के छ त हाम्रो एउटा बाँकी भनेको चाहिँ आरएस छ। ठिक छ, अब आरएस छ बी डट डिएल छ। अब हामीले अगाडि नै के भनेको थियौँ भने यो सोलेनोइडको बाहिर जुन छ सोलेनोइडको बाहिर एकदमै न्यून म्याग्नेटिक फिल्ड हुन्छ, लगभग 0 म्याग्नेटिक फिल्ड हुन्छ। सो यो आरएस भन्ने जुन हामीले एम्पियरियन लुपमा एउटा लेन्थ लिएको छौँ यो त हाम्रो जुन सोलेनोइड छ सोलेनोइड भन्दा बाहिर छ। सो सोलेनोइड भन्दा बाहिर चाहिँ म्याग्नेटिक फिल्डै लगभग 0 हुन्छ भनेपछि के लेख्न सक्यो यो भ्यालु चाहिँ 0 हुन्छ भनेर लेख्न सकिन्छ। किनभने यो त हाम्रो एम्पियरियन सर्किटल लुप भन्दा बाहिर छ नि त। सो यसको लागि के लेख्यो त आर टु एस भनेको 0 हुन्छ। सो फाइनल्ली हाम्रो बी डट डिएल भनेको के हुने रहेछ त बी डट डिएल भनेको हेर्नु त क्यू टु आर 0 हुने भयो, यो पनि 0 हुने भयो होइन, आर टु एस पनि 0 हुने भयो, एस टु पी पनि 0 हुने भयो। सो अन्तिममा बिएल मात्रै आउने भएछ। सो बी डट डिएल भनेको के लेख्न सक्यो बिएल भनेर लेख्न सक्यो। अब हामीलाई के थाहा छ त बी डट डिएल भनेको के हुन्छ म्यु नट टाइम्स करेन्ट इन्क्लोज्ड इन द लुप। हामीले जुन लुप युज गरेर आएको छौँ यो पिक्यू
PQRSP भन्ने हामीले लुप युज गरिरहेको छौँ। ठ्याक्कै इन्डिङ पोइन्ट र स्टार्टिङ पोइन्ट एउटै हुनु पर्यो। सो PQRSP भन्ने लुप युज गरिरहेको छौँ। सो यहाँनिर करेन्ट इन्क्लोज्ड इन लुप। सो टोटल करेन्ट इन्क्लोज्ड इन लुप कति हुन्छ त म्यु नट टाइम्स नम्बर अफ टर्न्स इन लुप टाइम्स कति हुन्छ त करेन्ट हुन्छ नि त। एउटा लुपमा आई करेन्ट छ भने एनवटा लुपमा त एन इन्टु आई हुन्छ। सो यो भ्यालु लियौँ हामीले। सो यहाँनिर हामीले के थाहा छ त भन्दाखेरि एन भनेको के हो नम्बर अफ लुप्स बाई लेन्थ हो नि त। ठिक छ, नम्बर अफ लुप्स बाई लेन्थ हो। सो एन अब यो लेन्थको भ्यालु यल लिए भने एन भनेको के दिन्छ त यसले नम्बर अफ लुप्सको भ्यालु दिन्छ। ठिक छ, स्मल एन भनेको नम्बर अफ लुप्स पर लेन्थ हो। सो लेन्थले मल्टिप्लाई गरेर नम्बर अफ लुप्स आउँछ। सो एनएल आई हुने भयो। देयरफोर मैले के लेख्न सकेँ बिएल भनेको म्यु नट एनएल आई लेख्न सकेँ। सो बी को भ्यालु के हुने रहेछ म्यु नट एन आई हुन्छ भनेर लेख्न सकिने रहेछ। सो लङ स्ट्रेट करेन्ट क्यारिङ सोलेनोइड होइन अथवा इन्फिनिटली लङ सोलेनोइडमा चाहिँ के हुने रहेछ त भन्दा म्याग्नेटिक फिल्डको भ्यालु म्यु नट एनआई हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ होइन। र बायट सबार्ट लबाट पनि सायद हामीले यही कुरा त प्रुभ गरे हो। ठिक छ, यसरी हामीले भेट्ने भयो। बुझ्नुभयो होला, काहीँ प्रब्लम भयो बुझ्न भने चाहिँ सोध्नु होला है। सो अब नेक्स्ट भनेको के छ भने म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट क्यारिङ टोरोइड अब टोरोइडले क्यारी गर्ने करेन्ट। अब अघि भर्खरै हामीले सोलेनोइडको बारे पढ्यौँ। अब टोरोइड भनेको चाहिँ के हो सोलेनोइड चाहिँ एउटा सर्टेन लेन्थमा हुन्छ। हामीले यसरी सर्टेन लेन्थमा लुप लिन्छौँ होइन। अब के गर्यौँ अरे भने हामीले यसलाई नै के गर्यौँ सर्कुलर फर्ममा बनायौँ। यो सोलेनोइडलाई नै सर्कुलर फर्ममा बनायौँ भने एउटा टोरोइड हुन्छ। सो टोरोइडको सेप भनेको चाहिँ यस्तो खालको एउटा सर्टेन यस्तो खालको सेपमा जान्छ। ठिक छ, सेभरल नम्बर अफ लुप्स हुन्छ। सेभरल नम्बर अफ लुप्सले चाहिँ के गर्छ त भन्दा यहाँ एउटा सर्कुलर फर्म दिउँ भने यो एउटा के हुन्छ टोरोइड हुन जान्छ। ठिक छ, र टोरोइडको के त यहाँनिर यसरी मैले क्यालकुलेट गर्नुपर्छ म्याग्नेटिक फिल्ड। सो यहाँबाट करेन्ट आई बगिरहेछ, यहाँबाट यसरी आइरहेछ ल। र यो एउटा लुप जुन छ यहाँनिर यहाँ चाहिँ मैले म्याग्नेटिक फिल्ड क्यालकुलेट गर्नुपर्ने छ। ठिक छ, यो पोइन्टमा मैले म्याग्नेटिक फिल्ड क्यालकुलेट गर्नुपर्ने छ। बुझ्नुभयो। सो यति डिस्टेन्स भनेको कति हुन्छ सपोज आर भनेर सपोज गरौँ र यो पोइन्ट पीमा चाहिँ मैले म्याग्नेटिक फिल्ड भेट्नुपर्ने छ। ठिक छ, सो एउटा रिङ अफ सोलेनोइडलाई चाहिँ टोरोइड भनेर भन्छ। र यो टोरोइडमा के छ एन भनेको के हो नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो। ठिक छ, नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो होइन। र यहाँनिर करेन्ट आई इज फ्लोइङ। ठिक छ, टोरोइडमा करेन्ट आई इज फ्लोइङ। म पोइन्ट्सहरू बुझाउँदैछु। करेन्ट इज फ्लोइङ थ्रु टोरोइड भनेर लेख्नु ल, थ्रु टोरोइड। यो पहिलो पोइन्ट, यो दोस्रो पोइन्ट भयो। अब कुनै पनि टोरोइडको इनसाइड जुन छ म्याग्नेटिक लाइन्स अफ फोर्स इनसाइड टोरोइड के हुन्छ युनिफर्म सर्कुलर र कन्सेन्ट्रिक हुन्छ विथ सेन्टर अफ टोरोइड। यो सेन्टर अफ टोरोइडसँग हामीले कुनै पनि यो लुपहरू बिचमा भित्र मैले म्याग्नेटिक फिल्ड क्यालकुलेट गरेँ भने के हुन्छ त त्यहाँनिर युनिफर्म म्याग्नेटिक फिल्ड हुन्छ, सर्कुलर फर्ममा हुन्छ र कन्सेन्ट्रिक फर्ममा हुन्छ। सो अब मैले यहाँभित्र चाहिँ एम्पियर सर्किट ल लाउनु पर्यो भने सपोज यो पोइन्टमा मैले भेट्नु पर्ने छ। ठिक छ, यसले गरौँ ल, यो पोइन्टमा मैले म्याग्नेटिक फिल्ड भेट्नु पर्ने छ भने यहाँनिर एउटा एम्पियरियन लुप क्रिएट गर्नुपर्ने हुन्छ जुन चाहिँ एउटा सर्कल हुन जान्छ जसको रेडियस आर छ अरे। अब यहाँनिर के छ भने फिल्ड चाहिँ के छ त टेन्जेन्सियल फर्ममा छ होइन। फिल्ड केमा छ त टेन्जेन्सियल फर्ममा छ। सो मैले सपोज यो डिएल लेन्थ लिए भने होइन, यहाँनिर मैले डिएल लेन्थ लिए भने यहाँनिर मैले यसरी फिल्डको डिरेक्सन दिएँ भने डिएल र बी को डिरेक्सन एउटै छ। सो हाम्रो सर्कुलर फर्ममै त हो यो पनि। सो यहाँनिर के लेख्नु छ डिएल एन्ड बी हेभ सेम डिरेक्सन भनेर लेख्न सकिन्छ। ठिक छ, बिएल एन्ड डी हेभ सेम डिरेक्सन द्याट इज थीटा भनेको एंगल बिट्विन डिएल एन्ड बी हो भने 0 डिग्री हुन जान्छ। सो यहाँनिर के हुन रहेछ बी डट डिएल भनेको के लेख्न सकिन्छ बी अनि यहाँनिर डिएल cos 0 अथवा यहाँनिर लुप भयो
बी यहाँनिर डिएल हुन्छ। अब डिएल भनेको त्यो सर्कलको सर्कमफरेन्स हो, सो बी इन्टु 2 पाई आर लेख्न सकिने रहेछ। सो बी डट डिएल भनेको के हुने रहेछ, 2 पाई आर हुने रहेछ, यो पहिलो भयो। अब एम्पियर सर्किट ल अनुसार के हो, बी डट डिएल भनेको के हो त, म्यु नट टाइम्स नेट करेन्ट इन्क्लोज्ड बाई क्लोज्ड पाथ हैन, क्लोज्ड पाथले कति नेट करेन्ट इन्क्लोज गर्छ भन्ने कुरा। सपोज हाम्रो टोरोइडमा के छ, एन टोटल टर्न्स छ, ठीक छ, एनवटा टर्न्स छ अरे, एनवटा टर्न्स छ भने एनवटा टर्न्स, एउटा टर्नमा आई करेन्ट इन्क्लोज छ भने एनवटा टर्न्समा एनआई करेन्ट इन्क्लोज हुन्छ। सो हामीले के लेख्न सक्छौँ त यहाँ बी डट डिएल भनेको चाहिँ म्यु नट एन आई भनेर पनि लेख्न सक्छौँ। सो यो दुईटा भ्यालुजहरू हामीले जोड्यौँ भने बी इन्टु 2 पाई आर भनेको के हुने रहेछ, म्यु नट एन आई हुने रहेछ। सो बी इज इक्वल्स टु म्यु नट एन आई बाई 2 पाई आर भयो यहाँ। अब म्यु नट एन बाई 2 पाई आर आई, सो एन भनेको टोटल नम्बर अफ टर्न्स र 2 पाई आर भनेको लेन्थ अथवा सर्कमफरेन्स अफ सर्कल भनेपछि यसलाई त के लेख्न सकिन्छ, म्यु नट स्मल एन आई लेख्न सकिन्छ। सो कुनै पनि टोरोइडमा म्याग्नेटिक फिल्ड कति हुँदो रहेछ त भन्दा म्यु नट अनि एन स्मल एन टाइम्स आई। यो र हाम्रो सोलेनोइडमा त एउटै खालको भ्यालु हुने रहेछ। सो कुनै पनि सोलेनोइड अथवा कुनै पनि टोरोइडमा हामीले त्यो भित्र चाहिँ म्याग्नेटिक फिल्ड भेट्यौँ भने त्यो भनेको सेम भ्यालु हुने रहेछ, इक्वल भ्यालुज हुने रहेछ, ठिक छ। यसरी हामीले टोरोइडको पनि भेट्यौँ। सो सजिलो छ, टोरोइडको पनि त्यस्तो केही गाह्रो छैन हैन। र अब हाम्रो एउटा लास्ट टपिक जुन म्याग्नेटिक इफेक्ट अफ करेन्टको एउटा लास्ट टपिक जुन बाँकी छ त्यो भनेको के हो त, हेल्म हेल्महोल्ट्ज कोइल भनेर भन्छ, हेल्महोल्ट्ज कोइल भनेर भन्छ, ठिक छ। सो हेल्महोल्ट्ज कोइल भनेको चाहिँ के होला भन्ने कुराहरू यसो सोचौँ अब। सो सपोज कुनै पनि एउटा सर्कुलर कोइल छ अरे, ठिक छ, यो सर्कुलर कोइलमा चाहिँ के छ, करेन्ट आई छ, यति कुरा त सजिलै छ हैन। यहाँनिर एउटा करेन्ट आई क्यारी गरिरहेछ र यसले कति म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ त, सपोज कुनै डिस्टेन्स एक्समा कुनै पनि पोइन्ट एक्स छ अथवा यो पोइन्टदेखि यहाँदेखि यो ओ भयो, यो चाहिँ पोइन्ट पी भयो, यिनीहरूको बिचको डिस्टेन्स एक्स छ, यो पोइन्टमा कति म्याग्नेटिक फिल्ड बनाउँछ भन्दाखेरि कुनै पनि सर्कुलर कोइलले आफ्नो एक्सिसबाट भन्दाखेरि म्यु नट आई ए स्क्वायर डिभाइडेड बाई 2 ए स्क्वायर प्लस एक्स स्क्वायर 3/2। यो इक्वेसन कसरी आएको छ तपाईँले बुझ्नु भएन भने हाम्रो पुरानो भिडियो हेर्नु होला हैन। त्यो पुरानो भिडियोमा चाहिँ मैले यो सर्कुलर कोइलको एक्सिसमा कति म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ, यदि त्यहाँ सर्कलमै के गरेर अथवा कोइलमै के गरिरहेछ, करेन्ट फ्लो भइरहेछ र यसले कुनै पनि पोइन्ट पीमा, यसरी पोइन्ट पीमा जुन चाहिँ डिस्टेन्स एक्स छ भने त्यसले कति म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ, यो म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ। सो यसले के देखाइरहेछ त भन्दा म्याग्नेटिक फिल्ड एलोङ द एक्सिस अफ सिंगल कोइल जुन छ के हुन्छ, चेन्ज कसरी भेरी हुन्छ भन्ने कुराहरू देखाइरहेछ। सो यहाँबाट के देखिन्छ भन्दा सपोज मैले म्याग्नेटिक फिल्ड र डिस्टेन्स मैले नाप्ने हो, म्याग्नेटिक फिल्ड र मैले के त डिस्टेन्सको एउटा ग्राफ बनाउने हो भने के देख्न सक्छु भन्दा सपोज यस्तो खालको ग्राफ आउन सक्छ हैन। सो जति बेला सेन्टरमा हुन्छ त्यो बेलामा म्याक्सिमम भ्यालु हुने भयो र बिस्तारै के हुन्छ, घट्दै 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 यसरी जाने रहेछ हैन। यो एउटा कुरा भयो, ठिक छ। सो अर्को तरिकाले हेर्ने भनेको अब यतापट्टि नेगेटिभ साइडमा पनि लाउने हो भने यसरी के हुन्छ त, बिस्तारै इन्क्रिज हुँदै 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 जान्छ, एउटा म्याक्सिमम भ्यालु गेन गर्छ, जहाँनेरि चाहिँ के छ त हाम्रो एक्स को भ्यालु 0 छ, यो एक्स को भ्यालु 0 हुँदाखेरि म्याक्सिमम भ्यालु हुने भयो। त्यसपछि बिस्तारै एक्स को भ्यालु बढाउँदै जाँदा के हुन्छ त, बढ्दै जान्छ। यो भनेको चाहिँ मैले सुरुमा इन्फिनिटली यतापट्टिको सर्टेन डिस्टेन्स लिए अरे हैन, उल्टोतिरको डिस्टेन्स लिएर अब यतातिर आउँदैछु ल, ठिक छ। सो हामीले कुरा बुझ्यौँ यहाँनिर। यहाँबाट के देखिन्छ भन्दाखेरि हेर्नु त, म्याग्नेटिक फिल्ड त युनिफर्म छैन हैन, यहाँनिर के छ त, म्याग्नेटिक फिल्ड त युनिफर्म छैन नि, चेन्ज भइरहेको छ। कुनै पनि यो पोइन्ट पी मा चाहिँ म्याग्नेटिक फिल्ड सेम छैन, डिस्टेन्स अनुसार के भइरहेछ, चेन्ज भइरहेछ। मैले यहाँनिर लिए भने म्याग्नेटिक फिल्ड डिफ्रेन्ट हुन्छ,
यहाँनिर लिए भने म्याग्नेटिक फिल्ड के हुन्छ त डिफ्रेन्ट हुन जान्छ। सो सपोज मलाई के चाहियो अरे भन्दा कुनै सर्टेन डिस्टेन्ससम्म चाहिँ मलाई एउटा युनिफर्म म्याग्नेटिक फिल्ड चाहियो अरे, ठिक छ। युनिफर्म म्याग्नेटिक फिल्ड चाहियो भने मैले यहाँनिर के युज गर्छु त हेल्महोल्ट्ज कोइलको युज गर्छु, ठिक छ। हेल्महोल्ट्ज कोइलले चाहिँ के गर्छ त भन्दा मलाई कुनै एउटा सर्टेन डिस्टेन्ससम्म चाहिँ एउटा युनिफर्म म्याग्नेटिक फिल्ड प्रोभाइड गर्ने काम गर्छ। सो यो कसरी हुन्छ होला त, कसरी युनिफर्म म्याग्नेटिक फिल्ड बनाइन्छ होला र ल अब त्यो कुरा हेरौँ। सपोज यसको लागि मैले फेरि एउटा कोइल सपोज गरेँ यहाँनिर। अब यो कोइल सँगसँगै अर्को कोइल पनि मैले सपोज गर्छु। सपोज यो चाहिँ मेरो कोइल एक्स हो अरे, यो मेरो के हो कोइल वाई हो भनेर सपोज गरेँ। र सपोज यिनीहरूमा एउटै डिरेक्सनमा यसरी करेन्ट बगिरहेको छ भन्ने कुरा पनि मैले सपोज गरेँ। यिनीहरूको दुईटाको एक्सिसलाई मैले जोडेँ, ठिक छ। अब यसरी मैले दुईटाको एक्सिसलाई जोडेँ। अब ल जोडिहालेको छु है यहीँ अगाडि नै। सो एक्सिसलाई जोडौँ है। सो यसरी ल यति टाढैसम्म गएँ म, यति यसरी मैले यिनीहरूको एक्सिसलाई जोड्न गएँ है। यसलाई अलिकति यतासम्म लगौँ ल, छैन होला। ल यिनीहरूको एक्सिसलाई जोडेँ। अब यिनीहरूको बिच के छ एउटा सर्टेन डिस्टेन्स छ, ठिक छ। यहाँनिर मैले के गरेँ त यिनीहरूको बिच एउटा सर्टेन डिस्टेन्स छ भनेर देखाएँ। त्यो भनेको चाहिँ के हो, सपोज यति डिस्टेन्स भनेको ए छ भनेर सपोज गरौँ। यिनीहरूको सेन्टर बिचको डिस्टेन्स भनेको है, यिनीहरूको सेन्टर बिचको डिस्टेन्स चाहिँ ए छ भनेर मैले सपोज गरेँ, ठिक छ। र के हुन्छ भने एउटा कोइलमा करेन्ट फ्लो हुन्छ हैन, ठिक छ। वेन सेम करेन्ट फ्लोज एराउन्ड इच कोइल, यहाँनिर त सेम एमाउन्ट अफ करेन्ट, यहाँ पनि आई करेन्ट फ्लो भइरहेछ र यहाँ पनि के भइरहेछ त आई करेन्ट फ्लो भइरहेछ। र के हुन्छ भने रिजल्टेड म्याग्नेटिक फिल्ड बी चाहिँ युनिफर्म हुन्छ अन आइदर साइड अफ द पोइन्ट अन द एक्सिस मिडवे बिट्विन द कोइल्स। सो कुनै पोइन्ट मिडवेतिर चाहिँ के हुन्छ म्याग्नेटिक फिल्ड चाहिँ हाम्रो इक्वल हुन जान्छ, ठिक छ, अथवा एउटा सर्टेन भ्यालु आउन जान्छ। सो अब यहाँनिर के क्यालकुलेट गर्नु पर्यो भने हामीले जस म्याग्नेटिक फिल्ड क्यालकुलेट गर्नुपर्ने छ। अब राइट एन्ड ग्रिप रुल हामीले युज गऱ्यौँ भने के देख्छौँ त दुईटैको म्याग्नेटिक फिल्ड कुन डिरेक्सनमा छ होला, ठिक छ। ठ्याक्कै राइट एन्ड हाम्रो ग्रिप रुल युज गरौँ। अब ग्रिप रुलले के भनेर हुन्छ तपाईँको करेन्ट कतापट्टि बगिरहेछ हैन, कुनै कोइलको लागि हो ग्रिप रुल भनेको। सो करेन्ट कतातिर बगिरहेछ त्यो चाहिँ तपाईँले आफ्नो चारवटा औँलाले पक्रिनु पर्यो हैन, र त्यसपछि त्यसले चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन देखाउन सक्छ। सो राइट ह्यान्ड ग्रिप रुल युज गर्दाखेरि के देखिन्छ त भन्दा हामीले ठ्याक्कै राइट ह्यान्ड ग्रिप रुलै हो नि त हैन, राइट ह्यान्ड फिस्ट रुल अथवा राइट ह्यान्ड ग्रिप रुल भनेर भन्छ। सो मैले राखेँ यसरी र यसलाई मेजर गरेँ। यसलाई मेजर गर्दाखेरि के देख्छु त मैले सपोज एउटाको म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा भयो, यसको म्याग्नेटिक फिल्ड पनि यता तलतिरकै डिरेक्सनमा हुन्छ हैन। सो म्याग्नेटिक फिल्डको दुईटा डिरेक्सन हामीले हेऱ्यौँ। अब के भेट्नु पर्यो भने कुन पोइन्टमा चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड सेम हुन्छ होला। सो हेल्महोल्ट्ज कोइल भनेको चाहिँ के हो भने हामीलाई यसरी भेरिएसन गर्ने म्याग्नेटिक फिल्ड चाहिएन, कुनै एउटा यस्तो सर्टेन पोइन्ट चाहियो जहाँनिर दुईटैको म्याग्नेटिक फिल्ड कन्स्ट्यान्ट हुन्छ जहिले पनि। सो सपोज यसको मैले म्याग्नेटिक फिल्ड ड्र गरेँ भने यस्तो खालको फर्ममा जान्छ हैन, यस्तो खालको फर्ममा जान्छ। त्यसै गरी यसको पनि म्याग्नेटिक फिल्ड बनायो भने एउटा यस्तो खालको फर्ममा जान्छ। सो एउटा सर्टेन पोइन्ट हुनसक्छ यहाँनिर जुन चाहिँ के हुन्छ जहाँ चाहिँ यो कन्स्ट्यान्ट म्याग्नेटिक फिल्ड हुन्छ। यिनीहरूले दिने म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ एउटा यस्तो सर्टेन पोइन्ट आउँछ जहाँनिर चाहिँ यिनीहरूको म्याग्नेटिक फिल्ड कन्स्ट्यान्ट हुन्छ, ठिक छ। सो यो भनेको चाहिँ के हुन्छ त भन्दा a/2 डिस्टेन्समा हुन्छ, यहाँबाट पनि a/2 अथवा मिड पोइन्ट दुईटैको मिड पोइन्टमा हुन्छ भनेर भन्न सकिन्छ। यदि मैले दुईटैको रिजल्टेन्ट बनाउने हो भने यस्तो खालको रिजल्टेन्ट आउँछ, एउटा यस्तरी एउटा यो फर्ममा रिजल्टेन्ट आउँछ, ठिक छ। यो स्ट्रेट लाइनले जे जनाइरहेछ त्यो भनेको चाहिँ के हो त रिजल्टेन्ट हो। र यो a/2 डिस्टेन्स जुन मिड पोइन्ट छ यो मिड पोइन्टमा चाहिँ के हुन्छ भनेर जहिले पनि म्याग्नेटिक फिल्ड के हुन्छ इक्वल हुन्छ। कसरी इक्वल हुन्छ होला त भन्दा हेर्नु त सपोज यो कोइल वानको हाम्रो यो डिरेक्सनमा म्याग्नेटिक फिल्ड के भइरहेछ डिक्रिज भइरहेछ, ठिक छ। यतातिर म्याग्नेटिक फिल्ड डिक्रिज भइरहेछ, तर हाम्रो जुन कोइल वाई छ कोइल वाईको त डिक्रिज भइरहेछ। सो हामीले रिजल्टेन्ट लिम भने के हुन्छ त भन्दा यहाँनिर डिक्रिज भइरहेछ यहाँनिर इन्क्रिज भइरहेछ एकअर्कालाई ब्यालेन्स गर्छ क्या,
ठिक छ, एक अर्कालाई ब्यालेन्स गर्छ। यहाँनेरि पनि डिक्रिज भइरहेछ, यहाँ इन्क्रिज भइरहेछ, यो एक अर्कालाई ब्यालेन्स गर्छ। त्यही भएर के हुन्छ त एउटा ब्यालेन्स्ड म्याग्नेटिक फिल्ड चाहिँ यहाँनेरि प्रोड्युस्ड हुने हो। ठिक छ, र अब यसरी एउटा नेट म्याग्नेटिक फिल्ड चाहिँ सेम एउटा स्ट्रेट लाइन जुन आइरहेछ जहाँ यिनीहरू दुईटाको बिचको म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ जहिले पनि सेम हुन्छ, त्यसलाई चाहिँ हेल्महोल्ट्ज कोइल भनेर भन्छ। यो चाहिँ एउटा हेल्महोल्ट्ज कोइलको लागि एरेन्जमेन्ट भयो। सो अब म्याग्नेटिक फिल्ड हामीले भेट्न थालौँ है। अब दुईटैमा करेन्ट इक्वल्ली पास भइरहेछ भनेपछि सर्कुलर करेन्ट क्यारिङ कोइल हो र यिनीहरूको एक्सिसमा के हुन्छ म्यु नट एनआई ए स्क्वायर डिभाइडेड बाई 2 ए स्क्वायर प्लस एक्स स्क्वायर 3/2 हुन्छ। यसलाई इक्वेसन 1 भनेर लिउँ। ठिक छ, यो भ्यालु भयो मेरो। सपोज मेरो कोइल चाहिँ n नम्बर अफ छ अरे। सपोज एट x इज इक्वल्स टु a/2 होइन, डिस्टेन्स a/2 मा लिए मैले, यति डिस्टेन्स a/2 मा लिए भने के हुन्छ त म्याग्नेटिक फिल्ड भनेको म्यु नट एनआई ए स्क्वायर डिभाइडेड बाई 2 ए स्क्वायर प्लस ए स्क्वायर बाई 4 हुन्छ। यहाँनेरि 3/2 छ। सो यो भ्यालु कति आउँछ म्यु नट एनआई ए स्क्वायर डिभाइडेड बाई 2 5a स्क्वायर बाई 4 आउँछ। यहाँनेरि 3/2 छ। सो यो भ्यालु कति आउँछ भने म्यु नट एनआई यहाँनेरि 2 × 5/4 3/2 a आउँछ। अब ए स्क्वायर काटिन्छ, ए क्युब आउँछ, यहाँनेरि ए आउँछ। ठिक छ, यो भनेको चाहिँ सपोज B1 को म्याग्नेटिक फिल्ड हो। अब B2 को म्याग्नेटिक फिल्ड पनि यति नै हुन्छ, आखिरी सेम म्याग्नेटिक फिल्ड हो। सो सेम डिरेक्सन पनि हो, 2 × 5/4 3/2 a हुने रहेछ। सो हामीले के देख्यौँ भने मिड पोइन्टमा चाहिँ के हुने रहेछ भन्दा दुईटैको भ्यालु सेम हुने रहेछ। ठिक छ, जब हामीले मिड पोइन्ट लिन्छौँ दुईटैको भ्यालु सेम हुन्छ किनभने फर्मुला सेम भयो, एक्स भयो। अब अरू कुनै पोइन्ट कन्सिडर गर्ने हो, सपोज यो सेन्टरबाट मैले a/3 डिस्टेन्स कन्सिडर गर्ने हो भने यहाँबाट त कति डिस्टेन्समा हुन्छ a - a/3 भनेको 2a/3 डिस्टेन्समा हुन्छ। सो यो भ्यालु त इक्वल हुन सक्दैन होइन, यहाँनिर त सेम म्याग्नेटिक फिल्ड हुने भएन। तर जब मैले डिस्टेन्स इक्वल लिन्छु यहाँनिर के हुन्छ त भ्यालु सेम हुन्छ। तपाईँले चाहिँ डिफ्रेन्ट भ्यालुजहरू लिनु। सपोज यो कोइल एक्सबाट हामीले एक्स भनेको कति लिउँ अरे a/3 लिउँ भने कोइल वाइबाट कति डिस्टेन्स हुन्छ त्यो क्यालकुलेट गर्नु। त्यसै गरी एक्सको भ्यालु एउटाबाट यहाँबाट कति लिउँ, कोइल एक्सबाट डिस्टेन्स भनेको 2a/5 लिउँ अरे। सो यस्तो भ्यालुहरू चेक गर्नु। तर कुनै पनि भ्यालुमा दुईटाको म्याग्नेटिक फिल्ड चाहिँ इक्वल भेट्नु हुँदैन त्यो पोइन्टमा। ठिक छ, र हामीले इक्वल भेट्ने पोइन्ट भनेको चाहिँ के हो त सपोज दुईटाको सेन्टरमा पर्ने पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्डको भ्यालु इक्वल हुने रहेछ। ठिक छ, र राइट ह्यान्ड ग्रिप रुलर के पनि थाहा पायौँ भने B1 एन्ड B2 को के हुन्छ ह्याभ B1 एन्ड B2 ह्याभ के छ सेम डिरेक्सन, एउटै डिरेक्सनमा के गरिरहेछ एक्ट गरिरहेछ। सो हामीले के लेख्न सक्छौँ रिजल्टेन्ट म्याग्नेटिक फिल्ड B भनेको B1 + B2 हुन्छ किनभने एउटै डिरेक्सनमा एक्ट गरिरहेछ नि त, दुईटा कुरा के हुन्छ जोडिन्छ नि त। सो हामीले के लेख्न सक्छौँ यहाँ 2 म्यु नट एनआई डिभाइडेड बाई 2 × 5/4 3/2 a हुन्छ। 2 2 क्यान्सिल भयो, यहाँनिर कति आउँछ त यो 5/4 3/2 भनेको 0.72 म्यु नट एनआई ए को भ्यालु आउँदो रहेछ। सो सेन्टरमा के हुने रहेछ जुन हामीले हेल्महोल्ट्ज कोइलको एरेन्जमेन्ट गरेका थियौँ यो सेन्टरमा म्याग्नेटिक फिल्ड भनेको चाहिँ यति भ्यालु हुँदो रहेछ। ठिक छ, यो फर्मुला चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है। सो हामीले यहाँनिर आज एम्पियर सर्किटल ल हेऱ्यौँ, त्यसै गरी एम्पियर सर्किटल लको एप्लिकेसन्सहरू हेऱ्यौँ र हेल्महोल्ट्ज कोइल भनेको के हो र यसको केही एप्लिकेसन्सहरू पनि हेर्यौँ। सो तपाईँले कहीँनिर बुझ्नु भएन अथवा प्रब्लम भयो यो पोइन्टमा बुझिनँ भनेर जस्तो लाग्यो भने त्यहाँनिर तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है। त्यसै गरी क्वेसन्सहरू चाहिँ हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा पनि के गर्न सक्नुहुन्छ पोस्ट गर्न सक्नुहुन्छ। त्यहाँनिर क्लासेस अनुसार हामीले विभिन्न ग्रुप्सहरू डिभाइड गरेका छौँ। सो त्यो ग्रुप्स अनुसार तपाईँहरूले त्यहाँनिर क्वेसन्सहरू पुट गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ केही फिडब्याकहरू दिन मन छ होइन, सायद यसरी पढाएको भए हुन्थ्यो अथवा यो कुरालाई यसरी बुझाएको भए हुन्थ्यो होइन। त्यसै गरी अरू केही नयाँ भिडियोजहरू जुन तपाईँहरूले बुझ्नु भएको छैन भने ठ्याक्कै डिस्क्रिप्सनमा तपाईँहरूले एउटा फिडब्याक फर्म भनेर देख्न सक्नुहुन्छ। त्यो फिडब्याक फर्म पनि के गर्न सक्नुहुन्छ फिलअप गर्न सक्नुहुन्छ र तपाईँलाई मनमा लागेको कुराहरू अझै के गर्दा राम्रो हुन्छ होइन, अझै यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू जस्तो लाग्छ भने फिडब्याक फर्म फिल गरेर पठाइदिनु होला। त्यसै गरी केही कुरामा कन्ट्रिब्युसन गर्न मन छ, केही कुरामा कन्ट्रिब्युसन गर्न मन छ भने पनि त्यहाँनिर कन्ट्रिब्युटरको एउटा फर्म पनि छ। ठिक छ, सो त्यो कन्ट्रिब्युटरको फर्म पनि तपाईँले
फिलअप गर्न सक्नुहुन्छ हैन। र तपाईलाई कुन सब्जेक्ट पढाउन मन छ, कुन सब्जेक्ट चाहिँ तपाईले अझै मजाले बुझाउन सक्नुहुन्छ जस्तो लाग्छ त्यो सब्जेक्ट्सहरु बारे त्यहाँनेरि विभिन्न सब्जेक्ट्सहरु छन्, टिक मार्कहरु गर्नु हैन। त्यहाँनेरि हामीले एउटा भिडियोज पनि हालेका छौं नेपाल अनलाइन स्कुलमा कि त्यो फिडब्याक फर्महरु के हो, कसरी फिलअप गर्न सकिन्छ र त्यसको इम्पोर्टेन्स के हो भन्ने कुराहरु पनि छ। सो त्यो भिडियो पनि एकचोटी हेर्नु होला हैन। र अरु केही क्वेशन्सहरु क्वेरीजहरु भयो हामीले डाइरेक्ट कन्ट्याक्ट गर्न मन लाग्यो तपाईहरुले 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।